नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ, म मुना दवाडी। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर जनताको निमित्त समर्पित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले आफूले बाँकी जीवन मुलुकको आर्थिक विकास र समृद्धि तथा सुशासन र सामाजिक न्यायका लागि भनेर निर्वाचनका बेला जनताको सामु कबुल गरेको उल्लेख गर्दै सोही अनुसार आफूले काम गर्ने बताउनु भएको हो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरामा मात्र नभई सिङ्गै मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। मौलिकता, सम्पदा, धरोहरको संरक्षण, राष्ट्रिय पोसाक, झण्डा, स्वाभिमानको पहिचान भन्ने नारासहित 10 औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइएको छ। आइतबार अङ्ग्रेजी नयाँ वर्षको अवसरमा काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा राष्ट्रिय पहिचान झल्कने कार्यक्रम सहित राष्ट्रिय पोसाकहरू लगाएर 10 औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइएको हो। सो अवसरमा काठमाडौँका विभिन्न स्थानमा र्याली समेत गरिएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार विमानस्थलको उद्घाटन समारोहमा बोल्दै उप प्रधानमन्त्री पौडेलले सो विमानस्थलको सही र भरपूर सदुपयोग गरेर पोखरालाई पर्यटकहरूको केन्द्रको रूपमा विकास गर्नुपर्नेमा लाग्नुपर्ने बताउनु भएको हो। त्यस अवसरमा उहाँले सो विमानस्थललाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धिका दूरगामी यात्रालाई पुनः अगाडि बढाउने बताउनु भएको छ। नयाँ वर्ष सन् 2023 को उपलक्ष्यमा आज शुभकामना दिँदै उहाँले नयाँ वर्षको आगमनसँगै मुलुक राष्ट्रिय राजनीतिक दिशा निर्धारण गर्ने प्रयासमा अघि बढेको बताउनु भएको हो। एमालेले लोकतन्त्रलाई राजनीतिक अधिकारको संकुचित परिभाषाबाट माथि उठाउँदै जनताका सबै आवश्यकता र अधिकार परिपूर्तिको जीवन मूल्य समेटिएको परिपूर्ण लोकतन्त्रका रूपमा व्यवहारमा अनुदित गर्न चाहेको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अधिकांश स्थायी कमिटी सदस्यले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्नेमा जोड दिएका छन्। शनिबारदेखि जारी नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश नेताहरूले दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। जारी बैठकमा अधिकांश सदस्यले विगतमा सहकार्य गरेको प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्ने मत राखेका नेकपा एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले बताउनुभयो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै 47 वर्षपछि पोखरेली जनताको सपना पूरा भएको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनमा प्रमुख आचार्यले विमानस्थल सञ्चालनमा आएसँगै पोखरालाई पर्यटनको राजधानीका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। विमानस्थल सञ्चालनका लागि सबैको सहयोग आवश्यक रहेको भन्दै उहाँले विमानस्थल सञ्चालनका समस्याका रूपमा रहेका ल्यान्डफिल्ड साइटको व्यवस्थापन तथा रिट्ठे पानी, डाँडा कटानको काम पुरा गरेको बताउनुभयो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले पहिलो बैठकका लागि एजेन्डा तय गर्न 22 गतेका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदको पहिलो बैठक पुस 25 बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा पार्टीका सचेतक र संसदीय दलबाट प्रतिनिधिलाई बोलाइएको छ। फुटवेयर एसोसिएसनका उपाध्यक्ष रुद्रप्रसाद नेउपानेले गुणस्तरीय र सर्वसुलभ मूल्यका जुत्ता चप्पल उत्पादन गर्न नेपालका उद्योग सक्षम रहेको बताउनु भएको छ। नेपालमा उत्पादन भएका जुत्ता चप्पल 61% नेपालमा नै खपत भइरहेको र नेपाललाई आवश्यक पर्ने उत्पादनका लागि नेपाली जुत्ता चप्पल उद्योग सक्षम रहेको बताउनु भएको हो। उपाध्यक्ष नेउपानेले पछिल्लो समय नेपालमा उत्पादन भएका 1 करोड जोर जुत्ता विदेशमा निर्यात हुने गरेको बताउनुभयो। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारमा उकालो लागेको छ। नेप्से परिसूचकमा 17.26 अङ्क वृद्धि हुँदा सेयर बजार 2046.29 बिन्दुमा पुगेको छ। आइतबार 0.88% सेयर बजार बढेको हो। 261 कम्पनीको कारोबारमा 1 करोड 8 लाख 80 हजार 904 किता सेयर किनबेच हुँदा
4 अर्ब 4 करोड़ भन्दा बढीको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपालको अर्थतन्त्रमा पोल्ट्री क्षेत्रको योगदान उल्लेखनीय रहेको बताइएको छ। 10औं पोल्ट्री दिवसको अवसरमा आयोजित कार्यक्रममा वक्ताहरूले अर्थतन्त्रमा उल्लेखनीय योगदान दिने पोल्ट्री क्षेत्रलाई राज्यले व्यवस्था गरेको गुनासो गरेका छन्। नेपाल कुखुरा व्यवसायी मञ्च र बागमती प्रदेशको कृषि तथा पन्छी विकास मन्त्रालयको संयुक्त आयोजनामा भएको कार्यक्रममा मन्त्रालयका पशु विकास अधिकृत निशान्त शर्मा गेलालले अर्थतन्त्रमा पोल्ट्री क्षेत्रको योगदान 4-5% रहेको बताउनुभयो। आर्थिक वर्ष 2077-78 अनुसार कृषिजन्य कुल गृहस्थ उत्पादनमा पोल्ट्रीले 8% ओगटेको उहाँको भनाइ छ। रोजगारीका लागि विभिन्न मुलुक पुगेका पश्चिमी नेपालका 444 महिला तथा बालबालिका सम्पर्कविहीन भएका छन्। सन् 2022 माइती नेपाल नेपालगञ्ज शाखामा खोज तलासका लागि परेको निवेदनका आधारमा 444 जना महिला तथा बालबालिका सम्पर्कविहीन रहेको पाइएको संयोजक केशव कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार बितेको एक वर्षमा यहाँ खोज तलासका लागि 693 निवेदन परेकोमा 249 जना मात्र फेला परेका छन्। भारत तथा तेस्रो मुलुकमा पुगेर घर परिवारको सम्पर्कमा नरहेका व्यक्तिका आफन्तले माइती नेपालमा खोज तलास तथा उद्धारका लागि निवेदन दिएका थिए। आगामी 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिर चहलपहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। पछिल्लो केही दिन यता देशभर बाक्लो खुसु लाग्ने चिसोको उतार चढाव भइरहेको छ। आगामी 3 दिनसम्म देशका अधिकांश स्थानमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गोको 2 अस्थायी खानीमा भीषण वर्षापछि आएको पहिरोमा परी कम्तीमा 10 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। दक्षिण किम्बु प्रान्तको फिजी एक्लेभमा बिहिबारदेखि शुक्रबार रातिको भारी वर्षापछि यो प्रकोप आएको स्थानीयहरूले बताएका छन्। पहिरोले सो क्षेत्रका 2 सुनखानी स्थलमा क्षति पुगेको छ। अस्थायी खानीका 10 जनाको मृत्यु, 9 जना घाइते र केही बेपत्ता भएका छन्। राजधानीमा जारी पहिलो संस्करणको T20 क्रिकेट लिग प्रतियोगितामा काठमाडौँ नाइट्स जनकपुर रोयल्सलाई पराजित गर्दै विजयी भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा काठमाडौँ जनकपुरलाई 90 रनको फराकिलो अन्तरले पराजित गर्दै विजयी भएको हो। काठमाडौँले दिएको 181 रनको विजयी लक्ष्य पछ्याएको जनकपुरले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 90 रनमा समेटियो। जनकपुरका लागि अर्फुद्दिन अशरफले सर्वाधिक 33 रनको योगदान दिए भने सोमापाल कामीले 21 रन बनाए। न्यूज गृह समाचार आजलाई यति नै। न्यूज गृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।